hours till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go, through the wastelands, through the highways, and on we'll go. Through the highways, till my shadow turns to sun rays. And on we'll go, through the wastelands, through the highways, and on we'll go. See the horizon, turn us to thousands, and we'll grow in number, fueled by them to see the horizon, turn us to thousands. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And हरेक कुराहरू जे भन्नुहुन्छ त्यही के उस्तै पर्यो भने घर पनि बनाइन्छ, आयो भने आएको काम छोडिन्न। इन्जिनियर हामी आफै हो, मैले चाहिँ इन्जिनियर पनि गरेको पहिला हैन। इन्जिनियर गरेको मान्छेले चाहिँ यस्तो काम गरिरहेको छ अहिले हैन। इन्जिनियरकै अब सबै नक्सा सक्सा हेर्ने यताउतिदेखि लिएर सबै गरिन्छ क्या हामी। अब आफै इन्जिनियर हो, आफै काम गर्ने हो हैन। त्यही भएर चाहिँ अब हरेक कुराहरू चाहिँ तपाईँहरूलाई एउटा डिजाइन बनाएर हैन, कस्तो खालको के गर्ने, कस्तो यस्तो राख्ने भनेर हामी पहिले डिजाइन दिन्छौँ। तपाईँहरूलाई कुन डिजाइन मनपर्छ हैन, त्यही डिजाइन अनुसार हामीले बनाइदिन्छौँ हैन। यदि हजुरहरूलाई चाहिन्छ भने सम्पर्क गर्नु होला हैन। म एउटा त्यहाँ नम्बर पनि छोडिदिन्छु बायोमा पनि, त्यो बायोमा नम्बर कन्ट्याक्ट गरेर हजुरहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो लिङ्कमा गएर, हाम्रो लिङ्कमा जानु भयो भने तपाईँ सिधै वाट्सएपमा जोइन हुनुहुन्छ हैन। हाम्रो लिङ्कमा जाँदा वाट्सएपमा जोइन गरेर हामीसँग कुरा गर्न सक्नुहुन्छ। एकदम मिलाएर हजुरहरूलाई हैन। यो भिडियो मार्फत आउनेलाई चाहिँ एकदम छुट हो क्या, एकदम 30% नै छुटमा गरिदिने हो कि काम चाहिँ। यो भिडियो हेरेर मार्फत आउने मान्छेहरूलाई चाहिँ, ग्राहकहरूलाई चाहिँ हामी 30-40% चाहिँ हामी छुटमा गरिदिन्छौँ हैन।